मान्छे थिएन, अरू मान्छे भएको बाटैमा थिएँ, यहाँ माथि त्यति छिर्ने मैले देख्दाखेरि छिर्ने चाहिँ ऊ चाहिँ मैले देखिनँ कि, डराले पनि अब छिर्ने खालको चाहिँ स्थिति थिएन नै मैले देख्दा। अनि उहाँलाई भनेको भेट्नु गएँ, भेट्न जाँदाखेरि अब चाहिँ रोइन्, रोएपछि अनि के भयो त सम्झना, के गरेको त भन्दाखेरि अब बोलिनन् अरे, रोइन अरे 15-20 मिनट। अनि तिमीलाई अनि यत्रो म आएँ भेट्नलाई, अब तिमी अब यस्तो बोल्दैनौ भने म फर्केर गएँ भनेपछि, अनि पछि नानी चाहिँ अब भर्याङमा थियो, भर्याङबाट मैले तानेँ, अब माथि आइजान भन्दा पनि मानेन, नआएज मैले लगेर नानी काटिदिएँ भने। अब यो मान्छेले अब नानी त काटेर माऱ्यो भनेपछि मैले के सोचेँ भन्दा, अब उसले हातमा खुकुरी लिएर त सायद बसेको होला, अब बस्यो भने त अब हामी पनि माथि भर्याङ गयो भने त भर्याङ पनि अब त्यति फराकिलो छैन, ओह्रालोमा भाग्नुलाई पनि अप्ठ्यारो हुन्छ, आफ्नो पनि ज्यान ज्यान चाहिँ जोखिममा पर्ने हो कि न, टाउकोमै खुकुरी आइहाल्यो भने त त्यहाँ भाग्ने स्थिति फर्किने स्थिति हुँदैन भनेर म तलैबाट तल जाने, तल झारेपछि यहाँ हाम्रो कोही यो घटनालाई होइन म भन्ने हो भने मै पनि भन्ने हल्ला छैन त्यति होइन, अब यो साह्रै नै नराम्रो कुरो छ हेर्नु। सिडिओ साहब पनि रुनु भयो, के अरे देशी साहब पनि रुनु भयो, कर साहब पनि, बरबिचार त्यत्रो सानो एउटा चाहिँ 22 महिनाको एउटा अन्जान बच्चालाई अब आमाले अथवा जानेर गऱ्यो नजानेर गऱ्यो, अब त्यो चाहिँ उहाँको उसमा भर पर्ने कुरो हो। गाडीमा जबरजस्ती एउटा हालेर लानुभयो, यो माथि हाई रोडमा निकालेपछि सिसा नै फटाउला जस्तो गरेर केही सिप नलागेर फर्काएर ल्याउनु भयो। दर्शकबिन नमस्कार, अहिले तपाईँ हेर्नु छ स्मार्ट नेपाल टिभी। आज हामी छौँ पानी ट्याङ्की नगरपालिका वार्ड नम्बर 9 पानी ट्याङ्की भन्ने ठाउँमा छौँ भोजपुरमा, जहाँ चाहिँ 14 गते एकजना 22 महिनाको बालकलाई आफ्नै आमाले 2 टुक्रा पारेर अचानकमा राखेर चाहिँ हत्या गरिएको थियो, र यसै सन्दर्भमा हामी यहीँ स्थानीयसँग कुरा गर्न गइरहेको छौँ। सर हजुरलाई नमस्कार। नमस्ते हजुर। सर तपाईँले यो घटना भएको चाहिँ कति टाइममा चाहिँ थाहा पाउनुभयो? मेरो घर पनि यहीँ नै हो, यही भोजपुर नगरपालिका पानी ट्याङ्की 9। मेरो नाम चाहिँ प्रेमबहादुर तामाङ, म यहाँको स्थानीयवासी पनि हो। अब यहाँको घटना भन्ने हो भने बिहान भन्यौँ अब त्यो 7 बजे अथवा 7 बजी पछि हुनुपर्छ, मेरै पनि एउटा घटना घटिरहेको थियो त्यहाँ। मेरो काका यता यो सिद्धेश्वरमा उहाँले डुल्ने मान्छे, डुल्नु जाँदाखेरि त्यहाँनिर अलिकति उहाँलाई भनौँ अब टोइलेट जाँदाखेरि अलिक असहज भएर उहाँको मृत्यु भएर हामीले हस्पिटल पोस्टमार्टम गरेर मेरै घरमा ल्याएर राखेर, अब हिजोको दिनमा चाहिँ भनौँ अब हिजोकै घटना भयो पनि उहाँलाई चाहिँ अब चाहिँ हामी माथितिर आफ्नो चाहिँ जातिअनुसारको चाहिँ दाह संस्कार गरेर लानुलाई हामी त बाँससास काट्दै थियौँ। बाँससास काटेर ल्याएर यिनै ठिक गर्दै थियौँ। गर्दाखेरि अनि के भयो भन्दाखेरि एकजना बहिनीले पो यतापट्टिको ऊ चाहिँ मैले यो प्रकृतिहरू चाहिँ मैले देखिनँ, उतैपट्टिबाट दाइ यता आउनु न यता आउनु भने म त अनि किन रहेछ हाततिर गऱ्यो के रहेछ कि कुनै ग्यासको सिलिन्डर पो केही भएछ कि लिक पो भएछ कि भने मैले त घरको माथितिर पनि हेरेँ, त्यो हेर्दा अनि केही पनि रहन्छ अनि म के चाहिँ रहेछ त यो घरमा यहाँहरू काम गर्ने चाहिँ गर्दै गर्नु नि त म बुझ्नु पऱ्यो भनेर उताबाट आएँ। आउँदाखेरि यहीँको मिना बहिनी रुँदै भर्याङमा झर्दै हुँदो रहेछ। अनि भनेपछि तपाईँ आउँदाखेरि त्यति मान्छे भेला भएको थियो? मान्छे थिएन, अरू मान्छे भएको बाटैमा थिएँ, यहाँ माथि त्यति छिर्ने मैले देख्दाखेरि छिर्ने चाहिँ ऊ चाहिँ मैले देखिनँ कि, डराले पनि अब छिर्ने खालको चाहिँ स्थिति थिएन नै मैले देख्दा। अनि म त्यहाँबाट आएँ अनि एकजना एमएसतिरको गजेन्द्र तामाङ भन्ने नै हुन्थ्यो, उहाँले लुजाउनु त भएन माथि अगाडि अगाडि जाउँ त के रहेछ अब हेरौँ न त भनेर त्यहाँ हामी भर्याङसम्म आयौँ। भर्याङसम्म आउँदाखेरि के भयो भन्दाखेरि यही घरको मिना बहिनीको एकजना नानी पनि छन् बरबिचारा, अर्कै उहीँको भन्ने उहाँकै उहीँको एउटा बहिनीको एकजना नानी पनि हुनुहुन्छ, भर्याङमा रुँदै झर्दै रहेछ तल। अनि झरेपछि मैले के भने भन्दाखेरि अनि तिमीहरू अनि रुँदै झऱ्यो भने माथि को छ त अनि सम्झना कहाँ छ भने मैले सम्झना त माथि छतमा छ भन्दा के गर्दैछ भनेको बसेको छ भन। अनि म बिचको तलभन्दा माथिसम्म त आइपुगेको थियौँ हामी दुईजना। अनि मैले के सोचेँ भन्दाखेरि अब यो मान्छेले अब नानी त काटेर माऱ्यो भनेपछि मैले के सोचेँ भन्दा अब उसले हातमा खुकुरी लिएर त सायद बसेको होला, अब बस्यो भने त अब हामी पनि माथि भर्याङ गयो भने त भर्याङ पनि अब त्यति फराकिलो छैन, ओह्रालोमा भाग्नुलाई पनि अप्ठ्यारो हुन्छ, आफ्नो पनि ज्यान ज्यान चाहिँ जोखिममा पर्ने हो कि न, टाउकोमै खुकुरी आइहाल्यो भने त त्यहाँ भाग्ने स्थिति फर्किने स्थिति हुँदैन भनेर म तलैबाट तल जाने, तल झारेपछि यहाँ हाम्रो कोही कोही साथीहरूले पुलिस थानामा फोन पनि गर्नुभयो 100 नम्बरमा फोन गरेपछि यतै मास्तिर नै हुनुहुन्थ्यो, तलैबाट पनि आउनुभएको छ, अब आएपछि यतातिर अब मेरै पनि अब उतैतिर एउटा घटनाले म फेरि त्यतै भुल्ने काम पनि भयो। अनि पछि अब
त्यति भइसकेपछि अब यहाँको सिडिओ साहब आउनुभयो, जिल्लाको अब भन्ने अब डिसी साहबहरू आउनुभयो, सशस्त्रकै आउनुभयो, यहाँ ब्यारेकबाटै कर्सापरि आउनुभयो। आएपछि यहाँ भनौँ अब मैले यो घटना हेर्दाखेरि हुनु हुँदैन थियो। सर्वप्रथम कुरो चाहिँ यो अब अचानक कसरी भयो भन्ने कुरो चाहिँ अब त्यो अब राम्रो चाहिँ म बुझ्न सक्दिनँ। अनि भनेको चाहिँ अब नानीको बारेमा र उहाँहरूको बारेमा म यहीँ बसेको नाताले भन्नुपर्दाखेरि अब यहाँ अघि पनि कुरो आयो कि यहीँको ठुलो मम्मीले नै हो कि भन्ने कुरो हो भन्ने कुरो हो, तर त्यो कदापि होइन। म भन्छु यो घरको भनेको दिदी बहिनी हुन्, यो सम्झनाको उहाँहरूले भनेको सम्झनाले हो। अब किन भन्दाखेरि एउटा आमा भइसकेपछि भनेको नानीको एउटा संरक्षण गर्नु पनि पर्छ, जन्म दिनु पनि पर्छ, दिइसकेपछि हेरविचार पनि गर्नुपर्छ। तर के हो त भन्दाखेरि उहाँलाई भनेको चाहिँ त्यो नानीहरू चाहिँ धेरै धेरै हेर्ने भनेको यही घरको मिना बहिनी र अर्को उहीँको ऊ पनि हुनुहुन्छ दिदी पनि उतापट्टि सबिना भन्ने, यिनीहरू दुईजनाले हो नानीहरूलाई चाहिँ धेरै हुर्काएको यो क्षेत्रमा होइन। अब अनि मैले त त्यसपछि हेरेँ, हेरेपछि भनेको यो म तल हेर्छु सबैको आँखामा आँसु छ हेर्न। अब यो घटनालाई अहिले म भन्ने हो भने मै पनि भन्ने अवस्था छैन त्यति होइन। अब यो साह्रै नै नराम्रो कुरो छ हेर्नु। अब भन्नु नै पर्दाखेरि यो चाहिँ अब कुनै अब यो घरको ठुलो मम्मीले पो हो कि ठुलो बाबाले पो हो कि भन्दाखेरि यो गर्नुपर्ने खालको र स्थिति राम्रो छैन। अब यहाँ आउने मान्छे देख्नेले बर बिचरा सबैको आँखामा आँसु थियो मैले देख्दा। अनि यहाँ म त मेरै घरको उसले नै गर्दा टेन्सनले गर्दा म उतैतिर भोल्नु पर्ने कारणले गर्दा मैले सुने अरू अरू मेरै चिन्जनकै साथीहरू पनि थिए, उहाँले भन्नुभयो सिडिओ साहब पनि रुनु भयो, के अरे देशवी साहब पनि रुनु भयो, कर साहब पनि बर बिचरा त्यत्रो सानो एउटा चाहिँ 22 महिनाको एउटा अन्जन बच्चालाई अब आमाले अथवा जानेर गऱ्यो नजानेर गऱ्यो अब त्यो चाहिँ उहाँको उसमा भर पर्ने कुरो हो। तपाईँलाई कस्तो लाग्छ सम्झना चाहिँ यहाँ तपाईँ स्थानीय पनि हो होइन, उहाँको बोलीचाली व्यवहारहरू चाहिँ कस्तो थियो? अब उहाँको बोलीचाली व्यवहार भन्दाखेरि अब अरू बेला भनेको राम्रो नै, उहाँले भनेको के थियो उसको एक फेरिको स्थिति भन्दाखेरि योभन्दा अगाडिको एक फेरि उहाँको दिमागमा यस्तै नै भयो टेन्सन हुने काम। अब टेन्सन त अब घरैसीले भयो कसरी भयो त्यो चाहिँ अब हामी जान्नुहुन्न सबै। अब यथार्थ कुरो चाहिँ हामी स्थानीयले नै अर्का घरभित्र खोतालेर हेरिँदैन, हजुरहरूले भने हेर्नुहुन्न हो नि। अनि उहाँको भनेको अरू बेला राम्रो थियो, उहाँले राम्रै दाइ नै भन्नुहुन्थ्यो, मेरो परिवारलाई बोलाउँदा नि भाउजू नै भन्नुहुन्थ्यो, जोसँग पनि राम्रो नै थियो। उहाँलाई एक फेरि अचानक पोहोरको एक फेरिको टाइममा के भयो भन्दाखेरि अब भन्यौँ अब कुनै टेन्सनले हो केले हो उहाँको एक फेरि चाहिँ भनौँ अब अलिकति दिमागले काम नगरेको जस्तो अवस्था भयो। त्यो अवस्थामा भनेको अलिकति घरकै देउदेउ त कुल्ले नै हो कि भन्ने कुरोमा धामी अथवा उहाँभित्रकै बाहिरकै भए पनि ल्याएर हेरविचार गराउनु भयो। हेरविचार गराइसकेपछि केही सिप लागेन, नलागेपछि यही घरको भेनाले गाडीमा जबरजस्ती यहाँबाट हालेर लानुभयो। यो माथि हाई रोडमा निकालेपछि सिसा नै फुटाउला जस्तो गरेर केही सिप नलागेर फर्काएर ल्याउनु भयो। ल्याएपछि फेरि तत्कालै यहाँबाट उहाँलाई घोपा क्याम्प लगेर त्यहाँनेरि लगेर अब डक्टरलाई देखाएर देखाइसकेपछि भनेको तपाईँलाई अब डक्टर साहबले अब जाँच्दाखेरि उहाँको अब भित्रको मनस्थिति के थियो, त्यसपछि दबाई दिएर खाएर ठिक हुनुभएको थियो। योभन्दा अगाडि अब राम्रो नै थियो, अब यताउता गर्दै नै हुनुहुन्थ्यो। अब हिजोको दिनमा चाहिँ अब उहाँलाई अब कुन खालको सुर चढ्यो न त उहाँलाई भन्ने उहाँ पहिलाकै जस्तो भएर चाहिँ अलिकति न दिमागले काम गरेन, दिमागले काम नगरेपछि न यो घटना घटायो। अनि यहाँ भन्छन् कि अब नानीलाई चाहिँ उत्तानो बनाएर काटेको रहेछ, उत्तानो बनाएर काटेपछि चाहिँ भन्दाखेरि अनि के रहेछ त भन्दाखेरि साथीहरूलाई त होइन नानी त एकैतालमा नै चिनेको छ भन्छ। अब उसको त्यो प्रकृति हेर्दा उसको त्यो हाम्रो साथीहरूले फोटो खिचेको हेर्दा नि अब नानीको चाहिँ उत्तानो नै थियो, त्यो टाउको चाहिँ उताबाट गएर त्यो टाउको चाहिँ घोप्टो चाहिँ परेको थिएन रहेछ, टाउको चाहिँ यो पैसामा देखेको थिएँ। भनेपछि तपाईँले यहाँनिर नानी चाहिँ प्रत्यक्ष देख्नु भयो? मैले हेरिनँ, म यो छटमा म किन भन्दाखेरि म आउनु नि सकिनँ, मैले हेरिनँ पनि। अब अहिले नै भन्ने हो भने पनि मेरो आत्माले मान्दैन। पक्कै पनि अलिकति सोच्नै पर्ने र अलिकति गम्भीर तरिकाको नै यहाँनिर एउटा हत्या भएको छ होइन। एउटा आमा जो चाहिँ 9-9 महिना गर्भमा राखेर आफ्नो बच्चालाई हुर्काएर जब ठुलो बनाउँछ त्यो 22 महिना भनेको त लगभग ठुलो भइसकेको नानी हो, उसले यस्तो खालको हत्या गर्नुमा चाहिँ उसको पक्कै पनि उसको मानसिक सन्तुलनकै कमीले हो त। अब यहाँको अब योभन्दा अगाडिको उसको स्थिति अब बुझाइ अब हेर्दाखेरि अब त्यही चिज फर्केर नै न उसले गर्यो कि भन्ने कुरो हो।
अब किन भन्दाखेरि उसको मानसिकतालाई हेर्ने हो भनेदेखि अब योभन्दा अगाडि उसले त्यस्तो खालको व्यवहार देखाएको थिएन, यहाँ कसैलाई त्यस्तो गाली गलोज गरेर उफ्रेर बाँधेर यहाँ सबै थोक मान्छे भेला गरेर हामी यो टोलको गरेर पनि कुरेर पनि बस्यौँ। त्यसपछि भनेको उसलाई मैले भने अघि नै पनि उसको देउदेउता सबै बुझाएर पनि त्यो गरेर हस्पिटल लगेर पनि ऊ दबाई नै खाँदैछु पनि भन्थ्यो, उसले म दबाई खाँदैछु मलाई अलि ठिक भएको छ पनि भनेकै हो। अब न उसले अब किन भन्दाखेरि यो घटना गर्नु हुँदैन थियो, अलिकति भनौँ अब त्यस्तो दिमाग राम्रो भएको व्यक्तिले हो भनेदेखि यस्तो खालको व्यवहार चाहिँ गर्नु हुँदैन, गर्नु सकिँदैन पनि। हेर्नुहोस् यो चाहिँ मैले सुन्थेँ कि फलाना ठाउँमा मान्छे माऱ्यो अरे, त्यहाँनिर यस्तो भयो अरे, झगडा गऱ्यो अरे, छुरी हान अरे भन्थेँ म, त्यो सुन्थेँ मात्र हेर्न। तर यो भनेको चाहिँ के हो त भन्दाखेरि मैले हिजो मैले यही टोलमा देख्नु पऱ्यो, नराम्रो कुरो हो। म सबैलाई के भन्छु भन्दाखेरि यो हाम्रो देशवासीलाई चाहिँ यस्तो खालको घटना कसैले घटाउनु पनि हुँदैन। अब त्यस्तै मानसिकै त्यस्तै खालको मान्छे छ भने उहाँलाई राम्रोसँग हेरविचार गरेर उहाँलाई गर्नुपर्ने के हो त्यो अनुसारको गऱ्यौँ भने चाहिँ सायद यो ठाउँ यस्तो काममा चाहिँ हामी अलिक सुरक्षित होइला। नत्र भनेदेखि अब यस्तै नै हो भने चाहिँ के त छ होला भन्दाखेरि अहिले हामी देख्दा पनि अब यो हामी ट्याङ्कीवासी त एउटा सोकाकुलमा नै एउटा नराम्रो पिरमा नै डुबेर बसेको हामी होइन। अब यसले गर्दाखेरि यस्तो चिजहरू चाहिँ कसैले पनि कसैलाई पनि यो खालको व्यवहार गर्नु हुँदैन र नराम्रो यस्तो दृश्यहरू कसैले देख्नु पनि हुँदैन यो भनेको। हजुर, अनि भन्ने भनाइ पनि छ ज सम्झनाको श्रीमान र उहाँ सम्झनाको श्रीमान चाहिँ खासमा यहाँ त्यति आउनुहुन्न थियो अरे होइन। अब सम्झनाको त्यस्तो अवस्था उहाँलाई थाहा थिएछ, मानसिक सन्तुलन यस्तो भएको छ, यसलाई साथ र सपोर्टको जरुरी छ भन्ने चाहिँ उहाँलाई थाहा थिएछ। तर पनि उहाँको सबै जिम्मेवारीहरू चाहिँ दिदीहरूले नै निभाइरहनु भएको थिएछ होइन। तपाईँलाई के लाग्छ यदि उहाँको श्रीमान साथमा भइदिएको भए र पक्कै पनि कदम कदममा साथ दिएको भए आज यो घटना घट्ने थियो? अब यो भनेको चाहिँ म के भन्छु भन्दाखेरि तपाईँलाई ऊ भनेको एउटा जागिरको सिलसिलामा गयो होला, जानु पनि पर्छ, जागिर खासै बाध्यता हो। यसमा भनेको चाहिँ के हुनु पर्थ्यो भन्दाखेरि उसको श्रीमानसँगै साथमै भएको भएदेखि के हुन्थ्यो होला भन्दाखेरि मैले सोद्धा चाहिँ ऊसँगै भएको भए ऊ त्यस्तो हुँदाखेरिको खण्डमा पनि एउटा नानी सम्हालेर राख्थ्यो होला, नानी सम्हालेर राखेर उसलाई चाहिँ अब यो खालको व्यवहार गरौँ यस्तो गरौँ है भनेर सम्झै बुझै गरेर त्यो भएर बिचरा अन्जन त्यो नाबालकको ज्यान त बच्थ्यो नि त, यस्तो घटना त हुँदैन थियो नि त। आखिरीमा कुरो चाहिँ अब यही नै हो। अनि अहिले चाहिँ यो प्रशासनहरूले के कस्तो खालको कदम उचालिरहेको छ जुन सम्झनाजीको लागि चाहिँ? अब उहाँको लागि म के भन्छु भन्दाखेरि अब यो प्रशासनतिरको भनेको त उहाँहरूको पनि एउटा कानुनी प्रक्रिया हुन्छ, अब भनौँ अब प्रहरी उतापट्टि उसको उहाँको फाँटको पनि एउटा प्रक्रिया हुन्छ, कानुनी प्रक्रियामा जानु पर्यो। अब उहाँहरूले भनेको हिजो एउटा मुजुल्का उठाएर लिएर जानुभयो, यहाँको दृश्य हेर्नुभयो, अब भनिसकेपछि उहाँहरूले भनेको यहाँको सबै चिज भनेर चाहिँ फोटो खिचेर लानुभयो, लगिसकेपछि उहाँहरूको पनि एउटा छानबिन होला, अनुसन्धान होला। अब अनुसन्धान भइसकेपछि अब अरूहरूलाई पनि अब यही विषयमा सम्झनाकै विषयमा सबैसँग सोधपुछ पनि भयो होला। अब यही विषयमा चाहिँ अब उहाँहरूले के गर्नुहुन्छ अब भनौँ अब यहाँको छानबिन गरेर अब कुन तरिकाले हो रहेछ उहाँको मानसिकै यही रहेछ भनेर अब निष्कर्ष निकाल्नुहुन्छ कि अब यो कसरी निकाल्नुहुन्छ उहाँहरूको चाहिँ अब त्यो कानुनी प्रक्रियाले दिनेर उहाँहरूको नियमअनुसारको काम गर्नुहुन्छ। हिजो जब सम्झनालाई हिरासतमा लगियो त्यसपछिबाट तपाईँले एकपल्ट पनि उहाँलाई भेट्नुभयो? मलाई भनेको मैले भने हिजै पनि अब मेरै नै घटना भएको हुनाले हामी त अब म तामाङ जाति भरौँ, हाम्रो अब चाहिँ माथि लगेर दास संस्कार गरेर आउँदा अब 5 बजेतिर भयो, 5 बजेतिर भएर फेरि अब गइएको छैन, अब त्यस कारणले उहाँलाई भेटेको पनि छैन मैले। उहाँ अब कसरी बस्नु भएको छ के भएको छ त्यो उहाँसँग मैले भेटेर दोहोरो बात गरेको छैन। भनेपछि यतातिर छिमेकीहरू पनि कोही जानु भएको छैन उहाँको अवस्था बुझ्नको लागि? अहिले अब त्यतातिर अब यतैको छिमेकी पनि गएर भेटेर आइसक्नुभयो, उहाँले भेटेर आउँदाखेरिको अवस्था हामीले बुझ्दाखेरि भनेको चाहिँ अब उहाँलाई भनेको भेट्नु गएँ, भेट्न जाँदाखेरि अब चाहिँ रोइन्, रोएपछि अनि के भयो त सम्झना के गरेको त भन्दाखेरि अब बोलिनन् अरे, रोइन अरे 15-20 मिनट, अनि तिमीलाई अनि यत्रो म आएँ भेट्नुलाई, अब तिमी अब यस्तो बोल्दैनौ भने म फर्केर गएँ भने चाहिँ अनि पछि नानी चाहिँ अब भर्याङमा थियो, भर्याङबाट मैले ताने अब माथि आइजान भन्दा पनि मानेन, नआज मैले लगेर नानी काटिदिएँ भनेन अरे। हजुर, पक्कै पनि हामी कार्यक्रमको अन्तिमतिर पनि आइरहेका छौँ र पक्कै पनि दर्शक दिन तपाईँहरूले जुन हेरिरहनु भएको छ यो एकदमै सत्य अनि यथार्थ कुरा हो र पक्कै पनि सम्झनाले गरेको जुन गल्ती छ त्यो गल्ती त गल्ती नै हो, तर पनि पक्कै पनि उहाँले उहाँको एउटा
आफैमा पनि बिरामी हुनुभएको कारणले गर्दा पनि आजको दिन यो घटना घट्यो भोजपुरमा र हामीसँग स्थानीय हुनुहुन्थ्यो सर, उहाँले चाहिँ हामीसँग कुरा गरिदिनु भयो। त्यसको लागि के हो त यथार्थ भन्ने कुरा उहाँले पनि जनाइसक्नु भएको छ। पक्कै पनि तपाईँहरूले पनि बुझ्नुभयो होला। हामी अहिलेसम्म हामीलाई यहाँ बोलेर साथ दिनुहुने सरलाई धेरै धेरै धन्यवाद दिनुहोस्। धन्यवाद। Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.